चीन को वुहान शहर देखि डिसेम्बर अंतिम साता 2019 को डिसेम्बर अंतिम साता देखि विश्व जगत में हमारा 99 प्रजाति को भाइरस ने डेरा जमायो, जिसको कारण आज 9 करोड़ भन्दा बड़ी नागरिक संक्रमित भएका छन्। त्यतिकै मात्रामा निको पनि भएर त गएका छन्। तथापि यसले सम्पूर्ण विश्वलाई नै प्रताड़ित बनाएको अवस्था थियो। सर्वप्रथम त्यो एउटा प्रसंग रह्यो भने, अर्को प्रसंग नेपालमा आज कोरोना भाइरस संक्रमण पुष्टि भएको 1 वर्ष पूरा भएको छ। आजभन्दा 1-2 दिन अगाडि नै चीनको वुहान शहरबाट युनिभर्सिटीमा पढ्न गएका एकजना छात्र नेपाल फर्किने क्रममा उनलाई कोरोना भाइरस देखिएको थियो। आजभन्दा केही दिन अगाडि नै त्यो स्वाब नेपालमा फेला परेको थियो। तथापि हामीसँग उपकरणको अभावमा हङकङ पठाएर रिपोर्ट आउनको लागि चाहिँ आजको दिन कुर्नु परेको थियो भने, आजभन्दा 1 वर्ष अगाडि आजको दिन नेपालमा पहिलो कोरोना संक्रमित पुष्टि भएको थियो। त्यो हिसाबले पनि आज ऐतिहासिक दिन रहेको छ। त्यसपछि निरन्तर रूपमा नेपालमा अहिलेसम्म हेर्ने हो भने 2,69,000 हारारीमा नेपालमा कोरोना संक्रमित हुनुभएको छ भने त्यतिकै मात्रामा निको पनि हुनुभएको छ। हाल नेपालमा 3,454 जना सक्रिय संक्रमित रहनु भएको छ। यो एउटा विशेष चिज हो, किनभने यसले नेपाललाई मात्रै नभएर विश्वलाई नै प्रताडित बनायो। हुन त आज हामी 1 वर्षमा टेक्दैछौँ नेपालमा कोरोना संक्रमित पुष्टि भएको, तथापि यसले विश्व जगतलाई नै आक्रान्त बनाएको छ। अर्को एउटा खुसीको कुराबाट म सुरुमा सुरु गर्छु, त्यसपछि अन्य विषयमा प्रवेश गर्छु। विश्व जगतमा हालसम्मका जति पनि महामारीहरू आए, त्यस महामारीको विषयमा जति विज्ञान लागेको थियो, जति विज्ञान सफल भएको थियो, त्यस विषयमा भने यसपल्ट कोरोना महामारीको विषयमा चाहिँ खोप तयार पार्नको लागि र उपचार गर्नको लागि र अन्य व्यवस्थापकीय पक्ष मिलाउनको लागि चाहिँ विज्ञान पुनः एकपटक सफल भएको छ। विज्ञानले चमत्कारिक रूपमा अर्थात् भनौँ निकै जोरबलका साथ नेपालमा अहिले नेपालै मात्रै नहुनु विश्वमा यसले खोप निर्माण गरेको छ। नेपाल जस्तो मुलुकले पनि यसले खोप प्राप्त गरिसकेको भनिसकेपछि यसले एक प्रकारको ठुलो फड्को मारेको छ। नेपालमा पनि केही दिन अगाडि मात्रै भारतले केही मात्रामा खोप उपलब्ध गराएको छ, जुन आगामी 14 गतेदेखि प्रधानमन्त्रीज्यूको निर्देशन, प्रधानमन्त्रीज्यूले भनेअनुसार चाहिँ 14 गतेदेखि विश्व नेपालभरि नै खोप अभियान सुरु गरिनेछ भन्ने विषय एउटा जोडियो। त्यसपछि म जोड्छु कोरोना भाइरसको सुरुवातीदेखि आजसम्मको अवस्था हेर्ने हो भने, हामीले 200 जना भन्दा बढी विज्ञ र 500 पटक भन्दा बढी चाहिँ कार्यक्रमहरू प्रसारण गर्यो कोरोना भाइरस नियन्त्रण गर्नको उपाय, कोरोना भाइरसले पार्ने प्रभावका विषयमा र नागरिकमा एक प्रकारको वितृष्णा उत्पन्न भइसकेको थियो, एक प्रकारको नकारात्मक प्रभाव परिसकेको थियो। त्यस अवस्थालाई हामीले निर्मूल गर्नको लागि 500 पटक भन्दा बढी विज्ञहरूसँग छलफल गर्यो। त्यतिकै मात्रामा हामीले मनोपरामर्शकर्ताहरूसँग पनि छलफल गर्यो, जसको कारणले गर्दा हालसम्म लाग्छ नेपालमा एक प्रकारको जुन विश्वको अरू देशमा भएका छन् घटेका घटनाहरू छन् त्यसप्रति चाहिँ हामीले केही घटाउन सक्यौँ भन्ने हामीले लाग्छ। त्यति मात्रै नभएर हामी निरन्तर फलोअप गर्ने क्रममा आर्थिक, सामाजिक, राजनैतिक हरेक क्षेत्रमा, हरेक तह र तबकामा यसले नकारात्मक असर पारेको छ। भ्रमर वर्ष 2020 पूर्व सन्ध्यामा कोरोना भाइरस नेपालमा पनि देखियो, जसको कारणले गर्दा भ्रमण वर्षै प्रभावित बन्यो, पर्यटन क्षेत्रै एक प्रकारले कोरोनामा गयो भन्दा हुन्छ। त्यति मात्रै नभएर आर्थिक रूपमा पनि अत्यन्त प्रताडित बन्नु पर्यो। नेपालको जुन ग्रस्त उत्पादन छ त्यो घटेर केही तल आएको छ, जसले गर्दाखेरि हाम्रो जुन आर्थिक चलायमानको बाटो छ त्यसलाई पनि यसले प्रभाव पारेको छ। स्वास्थ्यको कुरा गर्ने हो भने स्वास्थ्यमा चाहिँ केही सुधारका पाताहरू देखियो, हुन त धेरै कुराहरू यसमा छन्, तथापि नेपालको स्वास्थ्य सम्बन्धमा भने यसले ठुलो फड्को मारेको छ। एकैपटक 300 वटा भन्दा बढी अस्पताल शिलान्यास पनि यही कोरोनाका कारणले गर्दा सृजना भएको एउटा सानो रूप भन्न चाहन्छु। त्यसको कारणले गर्दाखेरि कोरोना भाइरसकै कारणले गर्दा आज प्रत्येक जिल्लामा मात्रै नभएर अहिले त कति स्थानीय तहहरूले पनि आफ्नै स्थानमा, आफ्नै स्थानीय तहमा पिसिआर टेस्ट गर्नुपर्छ भन्ने अवधारणाका साथ अहिले 90 वटा भन्दा बढी स्थानमा अहिले पिसिआर मेसिनहरू जडान भएका छन् भने, संक्रामक रोगको पनि आफ्नै अस्पताल चाहिन्छ भन्ने यो कुराको विकास भएको छ। संक्रमण जति पनि जतिखेर पनि फैलिन सक्छ, संक्रमणले जतिखेर पनि असर पार्न सक्छ भनेर अहिले अस्पतालहरूमा विशेष बेडहरू पनि छुट्याउन थालिएको, एक प्रकारको यो स्वास्थ्यमा चाहिँ सकारात्मक प्रभाव भन्न चाहन्छु। अर्को शिक्षा क्षेत्र पनि यसले नकारात्मक रूपमा प्रभाव पार्यो, हुन त विश्व जगतलाई नै पार्यो, तथापि आफूसँग भएका साधन र स्रोत प्रयोग गरेर विश्वका अन्य मुलुकले भने शिक्षा क्षेत्रलाई चलायमान बनायो, तथापि नेपालको भौगोलिक अवस्था र यसमा भएका विभिन्न अप्ठ्याराका कारणले गर्दा नेपालको शिक्षा क्षेत्र चलायमान बन्न सकेन। भर्खरै मात्रै माघ 1 गतेदेखि काठमाडौँ उपत्यका सहित मुलुकभरि नै शिक्षा क्षेत्र चलायमान बनेको छ, तथापि यो बिचमा
निकै लामो समयसम्म शिक्षा क्षेत्र चल्न सकेन, जसले गर्दा एक प्रकारको शैक्षिक वर्ष नै धकेलिएर रहेको छ। अब विद्यार्थीहरूमा एक प्रकारको अनियमितता भएको छ, मनोसामाजिक रूपमा प्रताडित बनेका छन्। अबको परीक्षा कस्तो होला, अब कसरी परीक्षा दिने, कति आफ्नो पाठ्यक्रम कति पढ्ने, यी लगायतका विषयहरूले समस्या पार्यो। हुन त यसअघि पनि एससी नै प्रभावित पार्यो, लगायत उच्च शिक्षा प्लस टूका शिक्षाहरू पनि प्रभावित पार्यो। तथापि अहिले सरस्वती हेर्दा स्कुल खुल्न थालेका छन्, विद्यालय विश्वविद्यालयहरू खुल्न थालेका छन्, परीक्षाहरू हुन थालेका छन्। यस प्रकारले हेर्दा पनि सकारात्मक रूपमा अहिले नेपाल पनि अगाडि बढेको छ भन्न चाहन्छु। विकास निर्माणको कुरा गर्ने हो भने विकास निर्माणमा पनि यसले नकारात्मक असर पार्यो। कति व्यग्र दिशा व्यग्र रूपमा विकास भइरहेका, विकासले फड्को मारिरहेको अवस्थामा यसले ब्रेक लगाउने अवस्था सृजना गर्यो। राष्ट्र गौरवका योजनाहरूदेखि लिएर अन्य ठुला साना मझौला प्रकारका विकासका योजनाहरूलाई यसले नकारात्मक असर पार्यो, जसको कारणले गर्दा भर्खरै मात्रै विकास निर्माणका कुराहरू पनि चलायमान भएका छन्। तथापि यसले नकारात्मक असर चाहिँ पारेको हो। अहिले सरस्वती हेर्ने हो भने डे वानदेखि नै, अहिले तपाईँले पनि भन्नुभयो, डे वानदेखि आजसम्मको अवस्थामा हामीले विभिन्न सरकारवालादेखि लिएर यसबाट प्रताडित भएका नागरिकसम्मको पनि कुरा गऱ्यौँ हामीले। कृषि क्षेत्रमा भने यसले केही मात्रामा राम्रो टेवा पुऱ्याएको हामी देख्न सक्छौँ। हाम्रा जिल्लाका सहकर्मीहरूले पठाउनु भएको विभिन्न रिपोर्टहरू लगायतका नेपालभरिकै अवस्था हेर्ने हो भने शिक्षा कृषि क्षेत्रमा अतुलनीय फड्को मारेको छ। अहिले युवाहरू रोजगारतर्फ उन्मुख भएका छन्, कृषि कर्म गर्नुपर्ने रहेछ भनेर बारी बाँझो रहेका बारीहरू अहिले खेतीयोग्य भएका छन्, जसका कारणले गर्दा भोलिका दिनमा कृषि उत्पादन चाहिँ एकदमै धेरै बढेर जाने आकलन कृषि मन्त्रालयले गरेको छ। अब अर्को कुरा जान्छु म, राजनैतिक रूपमा पनि यसले नकारात्मक असर पार्यो। हो त हालै मात्रै नेपालको राजनैतिक अवस्थालाई हेर्ने भने हामी अस्थिरतातर्फ धकेलिएको, अस्थिरतातर्फ मडारिएको भनेर आकलन गर्न सक्छौँ। तथापि राजनैतिक रूपमा पनि यसले असर पारेको छ। विश्वव्यापी रूपमा हेर्ने भने कोरोनाकै कारणले गर्दा विश्वको उदयमान अथवा भनौँ विश्वको एउटा शक्तिशाली मुलुकको एकजना राष्ट्रपतिले आफ्नो पदै गुमाउनु पर्यो, जसको कारणले गर्दा अर्को नयाँ राष्ट्रपति चुनिने पनि यही कोरोनाको कारणले गर्दाखेरि अवसर बन्यो भने नेपालमा पनि अहिले राजनैतिक रूपमा एउटा अस्थिरतातर्फ मुलुक धकेलिएको छ। अहिले नारा जुलुस हुलले गर्दाखेरि कोरोना फेरि भयावह रूपमा फैलिन्छ कि भन्ने एउटा आशंका व्यक्त भएको छ। तथापि त्यसलाई पनि राजनीतिक दलले छिटै समाधान गर्छ भन्ने हामीले अनुमान गरेको छौँ। र विशेष जोड्नुपर्ने कुरा के छ भने नयाँ प्रजातिको अर्थात् नयाँ भेरिएन्ट, न्यू भेरिएन्ट चाहिँ अहिले कोरोना भाइरस अहिले देखिएको छ। युरोप हुँदै अहिले नेपालमा पनि यसको 3 संक्रमितहरू देखा परेको छन्, जसको कारणले गर्दा आगामी दिन थप चुनौतीपूर्ण रहने आकलन गरिएको छ। तथापि सरस्वती हेर्दा अहिलेको अवस्थामा कोरोना भाइरसप्रति विश्वले जितेको छ र विश्व यो अवस्थामा पुगिसक्यो कि विश्व वैज्ञानिकहरूले खोज अनुसन्धान र यसको नियमन गर्ने अर्थात् यसलाई नियन्त्रण गर्ने अवस्थामा आज हामी कोरोना भाइरसको खोप लगाउने अवस्थामा छौँ। अहिले युरोपमा अमेरिकामा अमेरिकाले मोडर्ना जस्तो, यता रुसले स्पुतनिक जस्तो, चिनले आफ्नो एक प्रकारको, भारतले कोभिडसिल्ड नाम गरेका यस्ता भाइरस विरुद्धका खोपहरू निर्माणसँगै अहिले विश्वले सास फेरेको छ, नयाँ सास फेरेको छ। अब कोरोना पनि सँगसँगै र नागरिकहरूले पनि खोप लगाएर सुरक्षित रहेर बाटोमा हिँड्ने एक प्रकारको बाटो भने बनेको छ। वसन्तजी विकासजी, जसरी अहिले चाहिँ देशमा भ्याक्सिन आइसकेको अवस्था हो र भ्याक्सिन आइसकेपछि अब कति जनमानसमा चाहिँ के एउटा आशंका पैदा रहेको छ भनेदेखि अब यो भ्याक्सिन लगाउने कि नलगाउने, यसको असर कस्तो रहला चाहिँ भन्ने विविध कुराहरू बजारमा आइरहेको अवस्थामा यहाँ स्थलगत रिपोर्टिङमा जाने क्रममा चाहिँ यहाँको अनुभव कस्तो रह्यो, के पाउनु भयो यहाँले? अहिले पछिल्लो समय हामी एउटा विषयले हामी अत्यन्तै गौरवान्वित छौँ। केही दिन अगाडि मात्रै संयुक्त एउटा भारतमा जारी संयुक्त बैठकमा हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावाली त्यहाँ भाग लिन जानुभयो र दुई देशका विदेश मन्त्रीको अध्यक्षतामा एउटा बैठक शुभारम्भ भयो र हाम्रो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले त्यहाँ जोरदारका साथ माग गरेको भन्ने हामीले थाहा पाएपछि नोटहरू आउँदाखेरि, तथापि पछि भारत नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्राले सार्वजनिक कार्यक्रमै भन्नुभयो परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको विशेष पहलमा खोप आयो भन्नुभएको छ। अहिले नेपालमा खोप भित्रिसकेको छ, माघ 8 बिहिबारको दिन नेपालमा खोप भित्रियो। भारतले अनुदान स्वरूप 10 डोज यानि कि 5 मानिसलाई पुग्ने गरी त्यो खोप दुईचोटि लगाउनु पर्ने रहेछ, जसको कारणले गर्दा 5 नागरिकलाई लाउन मिल्ने गरी खोप उपलब्ध भएको छ अनुदानमा। त्यो खोप आफैमा पनि विश्वसनीय रहेको मैले केही समय अगाडि, आजको दिनमा पनि केही समय अगाडि मैले एकजना वैज्ञानिक समीरमणि दीक्षितसँग पनि अन्तर्वार्ता भर्खरै लिएको थिएँ।
त्यो हिसाबमा बेलायतले चलाएको खोप, अमेरिकाले चलाएको खोप, सँगै भारतले पनि चलाएको खोप भएको कारणले गर्दाखेरि यो विश्वसनीय छ भन्ने कुरा उहाँले गर्नुभयो। त्यो खोप आज नेपाल आएको छ, नेपालमा यसलाई कसरी लगाउने भन्ने विषयमा चाहिँ हामीले स्वास्थ्य मन्त्रालयसँग कुरा गर्दाखेरि अति जटिल अवस्थामा अथवा भनौँ अति फ्रन्टलाइनमा काम गर्ने व्यक्तिहरूलाई यो खोप लगाउने भन्ने कुरा आएको छ। अहिले सरस्वती हेर्दाखेरि विश्वसनीयताको कुरामा प्रश्न उठिराख्दाखेरि होला नागरिकलाई यो खोप किन लाउने, अब कोरोना त एक प्रकारले निर्मूल भयो भन्ने एक प्रकारको हुन सक्ला, तथापि विश्वको अवस्था र अहिले पारेको प्रभावको अवस्था हेर्ने भने खोप लगाउनु चाहिँ विकल्प हो, लगाउनु चाहिँ उपयुक्त हो भनेर विज्ञहरूले भनिराख्नु भएको छ। नेपालमा पनि आगामी 14 गतेदेखि माघ 14 गतेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ 14 गतेदेखि 77 जिल्लामा हामी खोप अभियान सुरु गर्छौँ भन्नुभएको छ। तथा त्यसले गर्दाखेरि के देख्यो भने विश्वका जति शक्तिशाली मुलुकहरू छन् केहीले एक महिना, दुई महिना, तिन महिना अगाडिदेखि खोप अभियान सुरु गर्यो भने नेपाल पनि अग्रपङ्क्तिमा आएको छ, किनभने नेपाल जस्तो अरू मुलुकले खोप अभियान सुरु गर्न सकेका छैनन्। तर त्यो हिसाबमा एउटा छिमेकी मुलुक भारतले नेपालको लागि जुन सहयोग गर्यो त्यसले एक प्रकारको सकारात्मक ऊर्जा पैदा गरेको छ। वसन्तजी।